नमस्कार। कार्यक्रम विज्ञान प्रविधिमा यहाँहरूलाई हार्दिक स्वागत छ। नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टद्वारा तयार गरिएको नेपाल टेलिभिजनबाट प्रसारण हुने यस विज्ञान प्रविधि कार्यक्रम तपाईहरूले हरेक हप्ताको शनिबार साँझ 5 बजेदेखि 5:30 बजेसम्म र आइतबार बिहान 11:30 बजेबाट 12 बजेसम्म पुनः प्रसारण हेर्न सक्नुहुन्छ। आज पनि हामी विज्ञान र प्रविधि सम्बन्धी विविध सामग्रीका साथ कार्यक्रममा उपस्थित भइसकेका छौँ। अब लागौँ आजको सामग्रीतर्फ। नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्ट र नन अलाइन्ड मुभमेन्ट एन्ड अदर डेभलपिङ कन्ट्रिज साइन्स एन्ड टेक्नोलोजी सेन्टर नाम एसएनटी सेन्टरको सहकार्यमा आयोजित साइन्स एन्ड टेक्नोलोजी इन्फर्मेसन म्यानेजमेन्ट सिस्टम प्र्याक्टिस एन्ड एक्सपिरियन्स नामक सम्मेलनको समापन भएको छ। सोही सम्मेलन सम्बन्धी तयार गरिएको यस रिपोर्ट आज हामी प्रस्तुत गर्दैछौँ। साइन्स एन्ड टेक्नोलोजी इन्फर्मेसन म्यानेजमेन्ट सिस्टम प्र्याक्टिस एन्ड एक्सपिरियन्सेस विज्ञान प्रविधि सूचना व्यवस्थापन प्रणाली अभ्यास र अनुभवहरू विषयक अन्तर्राष्ट्रिय सम्मेलनको शिक्षा विज्ञान तथा प्रविधि मन्त्री एवं नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टका सहकुलपति माननीय रघुजी पन्तज्यूले उक्त समारोहको उद्घाटन गर्नुभयो। 3 दिने उक्त अन्तर्राष्ट्रिय सम्मेलनमा नेपाल समेत गरी नाम एसएनटी सेन्टरका सदस्य राष्ट्रहरूका 110 जना सूचना प्रविधि र डाटा साइन्सका विज्ञहरूको सहभागिता थियो। सम्मेलन उद्घाटनका अवसरमा मन्तव्य व्यक्त गर्दै माननीय मन्त्री रघुजी पन्तज्यूले आजको सूचना प्रविधिको युगमा अधिकतम फाइदा लिनको लागि अनुभवहरूको आदान प्रदानको आवश्यकता रहेको औल्याउनुभयो। प्रविधि के को लागि, साइन्स एन्ड टेक्नोलोजी के को लागि, जीवनको लागि या साइन्स एन्ड टेक्नोलोजीको लागि हाम्रो जीवन, यो द्वन्द्वको बिचमा केही दार्शनिक फिलोसफिकल क्वेसनहरू छन्, तिनीहरूको एन्सर हामीले खोज्नुपर्छ। किन भन्दाखेरि सबैभन्दा मुख्य कुरा चाहिँ मलाई के लाग्छ भने हामी सबैको चिन्तनको, हामी सबैको सबै प्रकारका प्रविधिको केन्द्रमा मान्छे हुनुपर्छ, समाज हुनुपर्छ। त्यसैले यो दुईटाको बिचमा कसरी तालमेल मिलाउने, यिनीहरूको बिचमा कसरी राम्रो सम्बन्ध कायम गर्ने, मलाई लाग्छ यो कन्फरेन्समा तपाईँहरूले त्यो विषयमा पनि चिन्तन गर्नुहोस्। भर्खर आइटीमा डिप्लोमा सकेर निस्क्यो, घरै बसी 50,000 आएको थियो, उसले अलि न्यु खोज्यो छोड्छु भन्यो, 70,000 दियो, तै पनि बस्न मान्दैन। वर्षौँ पढेर लोकसभा पास गरेर बनेको शाखा अधिकृतले पाउँदैन 50,000, तर इन्फर्मेसन टेक्नोलोजीका मान्छेहरूले रोजगारी छ। केही समय अगाडि हामीले विज्ञान प्रविधि सम्बन्धी एउटा उसमा निकै लामो सफल गरेर मैले नै मन्त्रीलाई के भने भन्दाखेरि नेपालको सम्भावना यो इन्फर्मेसन टेक्नोलोजीमा छ, आइसिटीमा छ, कम्प्युटरमा छ है। अब हामी नेपालमै बसी हाम्रो व्यापार घाटा, भारत र चीनसँगको व्यापार घाटालाई हेर्नुहोस्, त्यो अत्यन्त धेरै छ, कयौँ गुणा बढी छ। त्यो ग्यापलाई पूर्ति गर्ने एउटा माध्यम के हुनसक्छ त भन्दाखेरि यो इन्फर्मेसन टेक्नोलोजी हुन्छ। साइन्स र एउटा कम्प्युटरको सेक्टरमा हामीले डेभलप गऱ्यौँ भने हुनसक्छ है। किनभने झन्डै औपचारिक र अनौपचारिक ढङ्गले हेर्ने हो भने 1 खरबको हाराहारी हामीले गत वर्ष नेपालमा भित्राएका छौँ र त्यसलाई गभर्मेन्टले प्रमोट गर्ने हो भने, त्यसलाई चाहिने फेसिलिटीहरू दिने हो भने र त्यसको सम्भावनालाई सरकारले प्रयोग गर्ने हो भने हामी झन्डै 8-10 खरबसम्म पुग्छौँ, जुन हाम्रो व्यापार घाटा छ, जुन डिफिसिट छ बिजनेसमा हाम्रो, त्यो डिफिसिटलाई पुरा गर्ने एउटा माध्यम चाहिँ इन्फर्मेसन टेक्नोलोजी हुनसक्छ, आइसिटीको सेक्टर हुनसक्छ र कम्प्युटरका उच्चतम म्यान पावरहरू हुनसक्छन् र हामी हाम्रो युवा पङ्क्तिलाई यहाँ राख्न पनि सक्छौँ र बाहिरबाट काम लिन पनि सक्छौँ। घरै बसी उनीहरूले बाबुआमासँग बसी उनीहरूले चाहिँ राम्रो आम्दानी गर्न सक्छन्। सो अवसरमा नास्टका उपकुलपति प्राध्यापक डाक्टर दिलीप सुब्बाले नास्टले सूचना प्रविधि क्षेत्रलाई उच्च प्राथमिकतामा राखेको जानकारी दिँदै नास्टलाई विज्ञान तथा प्रविधिको सूचना व्यवस्थापनको हबको रूपमा विकास गर्न अग्रसर रहेको बताउनुभयो। NAST has realized the need for an organizational setup at national level to perform all activities necessary for achieving above outcomes. In this conference, we will understand the
S&T information system being adopted and the experience gained by different countries, particularly the developing countries, through the deliberations of foreign delegates. Besides, we want to utilize this event to gather information on the tools and techniques used in diverse fields by different institutions in this country. नाम साइन्स एन्ड टेक्नोलोजीका महानिर्देशक अमिताभ बन्दोपाध्यायले न्यून आय भएका तथा विकासोन्मुख राष्ट्रहरूबीच सहकार्य गरेर विज्ञान तथा प्रविधि विकासका लागि केन्द्रले वैज्ञानिक सम्मेलन र वैज्ञानिक प्रकाशन लगायत विभिन्न माध्यमबाट सहयोग गरिरहेको बताउनुभयो। At the outset, I would like to express my sincere appreciation to NAST for graciously hosting the conference. I am pleased to mention that Nepal has consistently been one of the most active and engaged members of the NAM S&T Center, and we propose to further strengthen our S&T cooperation in the area of our mutual interest. The effective management of science and technology information is vital for informed decision making, policy formulation, and national development in any country. It helps monitor scientific progress, optimize scarce resources, and align strategies with the socio-economic goals. In developing countries, this involves data collection, organization, collecting, and dissemination through various means. Where digital tools are improving accessibility, challenges such as inconsistent methodologies, limited resources, and infrastructure gaps persist. As we all know that we are slowly approaching the year 2030, when we are supposed to reach our sustainable development goals. There are 17 goals and 169 targets. And of course, most of us agree that achieving this goal is not possible. Now, the proper science technology S&T information management system is extremely vital to achieve the SDGs. सम्मेलन आयोजनाको उद्देश्यमाथि प्रकाश पार्दै नास्टका सचिव डाक्टर रविन्द्र प्रसाद ढकालले नास्टले विज्ञान तथा प्रविधिको सूचना प्रणालीलाई व्यवस्थित गर्न एक छुट्टै केन्द्रको रूपमा विकास गर्न संरचना तयार गर्ने कार्य प्रारम्भ भएको र अन्तर्राष्ट्रिय ज्ञान आदान प्रदान गरी भावी रणनीति तयार गर्न यो सम्मेलनको आयोजना गरिएको जानकारी दिनुभयो। The conference covered 7 different technical sessions with a diverse themes, chaired by the renowned experts from the different organizations at home and abroad related to STI data management. The thematic areas are managing science and technology data in low-resource environment, current and emerging issues in science and technology information management, policies and governance in science and technology data management, integrations of emerging technologies in science and technology information management, open access, data sharing, and equitable access to science and technology knowledge. And another is early career researcher in science and technology information management, and finally enhancing the security of information system in science and technology domains. The goal of the conference is to share and explore how different countries and organizations in the global south manage science and technology information data. It will focus on the best practices, real-life experiences, and new ideas that can help improve the overall planning, implementations, and policy making. That, on the whole, may create lots of opportunities for the Nepal in long run. There is a huge scope of different academic institutions, departments, and organizations work together to generate the data, give access to each other, share the information, and use it for the national as well as the global cause. सम्मेलनमा 7वटा विषयगत क्षेत्र क्रमशः म्यानेजिङ साइन्स एन्ड टेक्नोलोजी डाटा इन लो रिसोर्स इन्भाइरोमेन्ट, current and emerging issue in science and technology information management system, policies and governance in science and technology data management, open access, data sharing and equitable access to science and technology knowledge, early career researchers in science and technology management, enhancing the security and integrity of
इन्फर्मेसन सिस्टम इन साइन्स एन्ड टेक्नोलोजी डोमेनमा आधारित रहेर 1वटा स्पेसल इन्भाइटेड स्पिकर, 5वटा कीनोट स्पिकरसहित सदस्य राष्ट्रहरूबाट 9वटा कार्यपत्र र नेपालबाट 16वटा कार्यपत्र तथा 10वटा पोस्टर प्रस्तुतीकरण गरिएको थियो। खास गरिकन हामी ग्लोबल साउथका देशहरूमा यो बजेटको समस्या हुन्छ, रिसोर्सेसको समस्या हुन्छ र 12वटा देशबाट आउनुभएको प्राविधिकीहरूले विज्ञान तथा प्रविधि क्षेत्रमा प्रयोग हुने सूचना प्रविधिलाई कसरी परिचालन गर्न सकिन्छ भन्ने आफ्नो देशको चाहिँ जुन प्रयोगहरू र उहाँहरूले पोलिसीगतमा गर्नुभएको निर्णयले गर्दा हाम्रो जस्तो विकसित मुलुकले चाहिँ यो रिसोर्सेसहरूलाई सही ढङ्गले प्रयोग गर्नको लागि यहाँ जुन किसिम ज्ञानहरू चाहिँ बाँडियो त्यसले हामी सबैलाई राम्रो गर्छ भन्ने मलाई लाग्छ। त्रिभुवन विश्वविद्यालय पुल्चोक इन्जिनियरिङ अध्ययन संस्थानबाट स्पेसल इन्भाइटेड स्पिकर प्राध्यापक डाक्टर शशिधर राम जोशीले सूचना प्रविधिको विकास आर्थिक उन्नतिसँग जोडिएसँगै प्रविधिको उपयोग र विज्ञान तथा प्रविधिको विकास गरेर मात्र राष्ट्रको विकास हुन सक्छ भन्ने विषयमा केन्द्रित रहेर रोचक प्रस्तुति दिनुभएको थियो। You should know the recent development. If you don't try to cope up with the recent development, you will be out of date. So luckily, when I became 60 years old, I started studying quantum computing, doing the program in Python, right? And I taught to my student in Pulchok campus. सीमित स्रोत साधनमा विज्ञान प्रविधिको व्यवस्थापन अन्तर्गतको प्राविधिक सत्रमा केन्याको टम मोबिया विश्वविद्यालयका डेपुटी उपकुलपति प्राध्यापक इल्जोए मुथोनी मिसेनीले बेस्ट प्र्याक्टिसेस म्यानेजिङ साइन्टिफिक एन्ड टेक्नोलोजिकल डेटा इन रिसोर्स कन्स्ट्रेन्ट इन्भाइरोमेन्ट अर्थात् सीमित स्रोत साधनमा विज्ञान प्रविधि व्यवस्थापनको अधिकतम अभ्यास विषयमा प्रस्तुतिकरण दिनुभएको थियो। When we meet like this, we can agree. We can even form what we call data alliances for developing countries. I talked about it in my presentation. We can agree, like I've come here and known you have a union. I don't know whether to call it a union for women in information technology. I have talked to some of them there. That kind of a union can be important, that we collaborate, developing countries to see how we can help ourselves. Let us not rely on assistance, on the grants alone. What can we do as developing countries where we are? And one way of doing it is collaboration, and that is why this conference is very key. I am picking addresses from whoever I meet because I want, when I go back, we see how we can collaborate. In whatever little way we are doing, we can collaborate and make a difference in our developing countries so that we don't remain in one position. यसैगरी नेपालका तर्फबाट नास्टका मुख्य वैज्ञानिक अधिकृत डाक्टर बिमला देवी देवकोटाले नेपालमा विज्ञान तथा प्रविधि सूचना व्यवस्थापन प्रणालीको अवस्था, कार्यक्रम र योजनाका विषयमा प्रस्तुतिकरण दिनुभएको थियो। विज्ञान र प्रविधि सूचना व्यवस्थापनका वर्तमान मुद्दाहरू विषयक प्राविधिक सत्रमा नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टका प्राज्ञ प्राध्यापक डाक्टर मनिष पोखरेलले करेन्ट एन्ड इमर्जिङ इस्युज अफ साइन्स एन्ड टेक्नोलोजी इन्फर्मेसन म्यानेजमेन्ट भन्ने विषयमा कीनोट प्रस्तुत गर्नुभएको थियो। सम्मेलनको दोस्रो दिन सूचना प्रविधिका वर्तमान विषयलाई विज्ञान प्रविधि सूचना व्यवस्थापनमा एकीकरण, विज्ञान प्रविधिमा दिने ओपन एक्सेस र विज्ञान प्रविधि सूचना व्यवस्थापनमा अनुसन्धानकर्ताको भविष्य लगायतका प्राविधिक सत्रमा केन्द्रित भएको थियो। यस अन्तर्गत भारतको चेन्नई स्थित CSIR स्ट्रक्चरल इन्जिनियरिङ अनुसन्धान केन्द्र तारामणिका मुख्य वैज्ञानिक डाक्टर अनुप माडविकटिल भारथानले इम्प्याक्ट अफ इन्फ्रास्ट्रक्चर कन्स्ट्रेन्ट अन इन्जिनियरिङ इनोभेसन इन रिसर्च एन्ड डेभलपमेन्ट इन्स्टिट्युसन विषयक प्रस्तुतिकरण दिनुभएको थियो। सम्मेलनमा विज्ञान र प्रविधि सम्बन्धी ज्ञान विकासका लागि प्रविधिमा सबैको समान पहुँच विकास गर्दै समान भूमिका स्थापित गर्नुपर्ने विषयमा विभिन्न वक्ताहरूले प्रस्तुतिकरणका साथै धारणा व्यक्त गर्नुभएको थियो। Very important for knowledge transfer between different countries, between Egypt, between India, and between Nepal, and also through the output of this conference
will be help the different country like Nepal in Egypt and also India and the many country, Kenya for example, also to cooperate and increase cooperation in terms of management of science and technology. महिलालाई थाहा नै छैन कि यो पनि एउटा सेक्टर हो जहाँ चाहिँ हामीले हाम्रो प्रेजेन्स देखाउन सक्छौं भन्ने कुरा एउटा त्यसको लागि यो इन्फर्मेसन चाहिँ हामीले हाम्रो समाजमा दिन जरुरी छ बच्चा बच्चीदेखि नै वुमेन भनेको चाहिँ अरु प्रोफेसन हैन आईटी प्रोफेसन अहिले यस्तो बल्दो प्रोफेसन छ त्यसमा पनि तपाईको धेरै खालको कुराहरु छ इन्जिनियरिङ बिङ द वन इन्जिनियरिङको पनि आफ्नै डिफरेन्ट इलेक्ट्रोनिक्स भन्नु कम्प्युटर भन्नु मेकानिकल भन्नु आर्किटेक्चर इन्जिनियरिङ धेरै आइसक्यो आईटी मा पनि त्यही प्रोग्रामिङ भयो क्वालिटी एस्युरेन्स टेक्निकल राइटिङ हैन अब डेटा साइन्स डेभअप्स जस्ता यति धेरै रोल्सहरु अब आफुलाई यूएक्स मा इन्ट्रेस्ट छ भने यूएक्स डिजाइनिङ सो यो सबै खालको अपर्चुनिटी छ भनेर भन्नलाई पनि जरुरी छ जुन चाहिँ यस्तो खालको कन्फरेन्सेसहरुले अपर्चुनिटी केमा हुन सक्छ ट्रेन्ड के छ हैन साइबर सिक्युरिटी पनि मा यस्तो काम भइराछ एआई मा यो काम भइराछ भनेपछि मान्छेहरुको इच्छा जगाउनको लागि चाहिँ यसले हेल्प गर्छ र अर्को एउटा रोल मोडल जस्तै वुमेनले पनि यो सेक्टरमा काम गरेर सक्सेस गर्न सक्छ भन्ने खालको एउटा रोल मोडल जसको रूपमा पनि मान्छेहरुले देखाउन सक्दाखेरि मान्छेहरुलाई एउटा इन्स्पिरेसनले पनि सहभागिता बढाउन सकिन्छ त्यसै गरी चाहिँ अब पोलिसीमा चाहिँ कसरी फ्लेक्सिबिलिटी दिने र कसरी प्रोत्साहन गराउने कसरी उहाँहरुलाई ट्रेनिङ दिएर हुन्छ कि कसरी ग्रुम गराउने भन्ने कुराहरु पनि यस्तै कन्फरेन्सेसहरुबाट हामीले डिस्कसन गर्दै अगाडि बढ्न सक्छौं होला भन्छु म The problem in developing countries are so many, like the cost and also the awareness and others that makes difficult to implement. So this conference share knowledge from the delegate participants, share the practice in their home countries, and also share the study results and findings. And I hope that the findings and the results and also the practices could be implemented into and also into other countries, so we can help each other and share the knowledge to make a better data management or data governance. यसै अन्तर्गत रही नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टका प्राध्यापक डाक्टर सुवर्ण साक्यले ओपन एक्सेस डाटा शेयरिङ एन्ड इक्विटेबल एक्सेस टु साइन्स एन्ड टेक्नोलोजी नलेज विषयक प्रस्तुतिकरण दिनुभएको थियो सम्मेलनमा सेपिङ द फ्युचर अफ साइन्स एन्ड टेक्नोलोजी इन्फर्मेसन म्यानेजमेन्ट सिस्टम च्यालेन्जेस अपर्च्युनिटी एन्ड ग्लोबल पर्सपेक्टिभ विषयक प्यानल डिस्कसन समेत भएको थियो If we get scientific informations, there are several generated informations scattered in the everyone's portals, or maybe everyone's dissertations work, thesis work, or whatever we call it. That has to be collected and gathered, and then from one door system, if we disseminate it or supply it to the needy people or the communities, then we can better contribute to the society. This is why we have initiated this program. Particular policy is not there, but from the constitution we have some protection of personal information or personal information of people. We have the right. Similarly, we have another law like RTI, right to information. If you want to know something, what government has made any decision, so you can write letter to the government. Government will provide the information to you and other things. Again, we have another act like Individual Privacy Act 2018. In that, it is clearly written that without the consent of people, his or her data cannot be shared. That is mentioned there. If we go through the ITU data, our broadband price is not high. I would say I am very happy to share with you that recently ITU published that our price tariff, usually we say the tariff, that is the price of the internet, it is below, it's around just little bit higher than 2%.
and that is the benchmark set by the ITU and other international agencies. That means we can say that our internet is affordable based on our GNA per capita. Some countries have very sophisticated laws, others have nothing. Let me quote India again. India, they have what we call India's Digital Personal Data Protection Act. Even in Kenya, we have a Data Protection Act of 2019, and it is also anchored in our Constitution, Article 31. Those who can Google can see that. But when you go to the ground to check what is happening in as far as that Data Protection Act is working, you don't see it very well. During recruitment also, government has made some process for recruitment and for some scholarships, but we do understand that is just a token effort, and which is also not understood by many of the women girls in that sector. That needs, even the policy that government has made needs to be highlighted, needs to be extensively made known to all who does benefit on that. Especially in our institute, we use data processing for health monitoring and disaster mitigation. This both involves actually real-time computing. Actually, we don't have time, because health monitoring is very important aspect where we need to get the information whether the structure is going to fail or immediately. So we used to use real-time computing, and people have started working on edge computing techniques for that information. And once that information comes, without any latency, that information comes, we need to be sure about the reliability of that information. How good that information is, whether that is correct information, that yes, there is going to be a failure, or it is a wrong information. So that involves a lot of checking, because whenever we are implementing any algorithm, we do a lot of testing in the laboratory, we try to do a lot of testing in the field also, with respect to that algorithm, how reliable that algorithm is, how meaningful is the data coming. As all of you know, there are different ways in which the information can be interpreted, there can be different. यसैगरी सम्मेलनमा विभिन्न क्षेत्र र विषय सम्बन्धित पोस्टरहरूको प्रदर्शनी समेत गरिएको थियो। पोस्टरहरूमा कोलाबोरेटिभ रिसर्च फर डिजाइनिङ एग्रिकल्चरल डिजिटल इकोसिस्टम, युजर सेन्ट्रिक रिडिजाइन अफ EMIS फर IOE क्याम्पसेस, ब्रिजिङ ग्याप इन युजेबिलिटी एन्ड सेक्युरिटी, accessing the feasibility of blockchain for secure and transparent data management in smartwatch IOMT, designing crisis intelligence system for Nepal towards real-time multi-sectoral interoperable emergency coordination, proactive threat detection, a machine learning approach to malicious URL classification, big data uses in e-governance for education in Nepal, Wi-Fi याचेआर activity detention using channel state information लगायतका पोस्टरहरूको प्रदर्शनी गरिएको थियो। अनि यसमा हामीले गर्न खोजेको चाहिँ के हो भन्दाखेरि जस्तै अब अस्ति भर्खर एउटा दुम्कीवासमा त्यो ब्रिज चाहिँ कोल्याप्स भएको थियो ट्रकले, अनि त्यस्तै तरिकाले चाहिँ हामीले ब्रिजको स्टडी गर्न खोजिरहेको थियो हैन। अनि त्यसमा हामीले दुईटा ब्रिजलाई लिएका छौं। एउटा चाहिँ अनामनगर जाने बाटोमा एउटा ब्रिज छ, स्काई ब्रिज, पेडिस्ट्रियन स्काई ब्रिज भन्छ त्यसलाई, अनि अर्को चाहिँ बानेश्वरको आर्क ब्रिज, पेडिस्ट्रियन ब्रिज छ। अनि यो मध्ये चाहिँ हामीले दुईटामा हाम्रो सेन्सरहरू हामीले बनाएको जुन नासमा कार्यरत हुँदाखेरि बनाएको सेन्सरहरूलाई राखेर अनि त्यसबाट सिग्नल जेनेरेट गरेको छौं। यहाँ जुन एक्सेलरोमिटर सेन्सर बिएनओ 0 युज गरेको छ त्यसको चाहिँ टाइम सिग्नल चाहिँ यसरी आइरहेको छ। हामीले वाइफाईबाट नेटवर्किङको काम त गरिरा हुन्छौं हैन, हामीले फेसबुक चलाउने, इन्स्टाग्राम चलाउने त गरिरा हुन्छौं, तर अब यो मान्छेसँग कम्युनिकेट मात्र गर्ने हैन, मान्छेलाई डिटेक्ट गर्ने टेक्नोलोजी हो यो चाहिँ। वाइफाईबाट चाहिँ हामीले मान्छेहरू त्यहाँ प्रेजेन्ट हुनुहुन्छ हुनुहुन्न, कुन ठाउँमा कसरी उभिनु भएको छ, सुतिरहनु भएको छ, उठिरहनु भएको छ, हिँडिरहनु भएको छ, त्यस्तो कुरा प्रेडिक्ट गर्न मिल्छ यसबाट। त्यसको लागि चाहिँ हामीलाई च्यानल स्टेट इन्फर्मेसन चाहिन्छ र त्यो च्यानल स्टेट इन्फर्मेसन चाहिँ सबै राउटरहरूले डिभाइसहरूले हामीलाई दिनु हुँदैन। अनि त्यो पत्ता लगाउनको लागि चाहिँ हामीले दुईटा ESP32 माइक्रो कन्ट्रोलर बोर्ड भन्ने यस्तो वाला दुईटा माइक्रो कन्ट्रोलर बोर्ड युज गरेका छौं। सम्मेलनको अन्तिम दिन सूचना प्रविधिका सुरक्षा तथा तथ्याङ्क सुरक्षाका विषयमा केन्द्रित थियो।
समापन समारोहमा माननीय मन्त्री श्री पृथ्वी सुब्बा गुरुङज्यूले नेपाल सरकार सूचना प्रणालीको इकोसिस्टमलाई सबलीकरण गर्न यस क्षेत्रलाई उद्योगको रूपमा विकास गर्न नवप्रवर्तन र लगानीको लागि अनुकूल वातावरण सृजना गर्न कृत्रिम बौद्धिकता बिग डाटा क्लाउड कम्प्युटिङ ब्लकचेन र साइबर सुरक्षाका क्षेत्रमा मानव पुँजी विकास गर्न प्रतिबद्ध रहेको बताउनुभयो। In the age of information and knowledge exchange, it is imperative that we harness institutional memory, technological innovation, and global best practices. The government of Nepal is ready to extend its full support to global institutions, experts, and industries willing to work together for mutual growth and prosperity here in Nepal. Let us transform our collective challenges into opportunities. Let us collaborate to build an inclusive, secure, and innovative future. Let's make Nepal a hub of IT and data science, not just for its own development, but also as an inspiration of hope and opportunity for the region and the world. I strongly believe that conferences like this should become a regular platform for dialogue, learning, and cooperation. Together, let us build a prosperous Nepal and a prosperous world, lifting each other with shared knowledge, shared vision, and shared values. Regards for your valuable presence, participation, and partnership. Once again, I wish the conference a grand success. नास्टका उपकुलपति प्राध्यापक डाक्टर दिलीप सुब्बाज्यूले सम्मेलनबाट प्राप्त सुझावलाई कार्यान्वयन गरी अघि बढ्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। समापन समारोहमा बोल्दै नास्टका सचिव डाक्टर रविन्द्र प्रसाद ढकालले सम्मेलनमा प्रस्तुत गरिएका कार्यपत्रहरूको संक्षेपीकरण गर्दै स्व आधारमा तयार गरिएको काठमाडौँ घोषणापत्रको मस्यौदा सम्मेलनमा प्रस्तुत गर्नुभयो। 3 दिने अन्तर्राष्ट्रिय सम्मेलनले विज्ञान प्रविधि सूचना व्यवस्थापन प्रणालीका क्षेत्रमा ज्ञान व्यवस्थापन, पूर्वाधार विकास र नीति निर्माणका साथै सार्वजनिक निजी साझेदारी, क्षेत्रीय र अन्तर्राष्ट्रिय सहकारी लगायत मुद्दाहरूमा सहमतिसहित काठमाडौँ घोषणापत्रको मस्यौदा पारित गरेको छ। कार्यक्रम विज्ञान प्रविधि यहाँहरूलाई कस्तो लाग्यो? कार्यक्रम सम्बन्धी केही जिज्ञासा, सल्लाह, सुझाव छन् भने हामीलाई पत्राचार गर्न नभुल्नुहोला, जसका लागि हामीलाई पत्राचार गर्ने ठेगाना रहेको छ कार्यक्रम विज्ञान प्रविधि, नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान, नास्ट, पोस्ट बक्स नम्बर 3323 काठमाडौँ, नेपाल। यसै गरेर तपाईहरूले हामीलाई इमेल मार्फत पनि पत्राचार गर्न सक्नुहुन्छ, जसका लागि हाम्रो इमेल ठेगाना रहेको छ vigyanpravidi@nast.gov.np। यसै गरेर तपाईहरूले हामीलाई युट्युबमा गई नास्ट नेपाल सर्च गरेर र वेबसाइटमा www.nast.gov.np लगइन गरेर पनि हाम्रा कार्यक्रमहरू हेर्न र सुन्न सक्नुहुन्छ। हवस् त, आजलाई विज्ञान प्रविधि कार्यक्रम यति नै। अर्को साता पनि यस्तै विज्ञान प्रविधि सम्बन्धित विविध सामग्रीका साथ उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि बिदा माग्छौँ। हवस् त, नमस्कार।